तारा सर तपाईँको ड्युटी सिद्धिएको हो? एकछिन क्लकिङ हो नि मेरो, कहाँ सकिन्छ ड्युटी सर, भर रात क्लकिङ गरेको। अब 2 घन्टा पछाडि फेरि अनि डिएक्सन कसको भन्दा राम्रो छ क्या। ससुरालीको कम्पनी जति? हजुर कम्पनीमा हो, डिएक्सन भन्दा राम्रो छ क्या पनि जस्तै छ भनौँ न। त्यही ससुरालीको कम्पनी जतिकै रहेछ त अनि। ससुराको हेर्नु न बसेर है त्यसै डिएक्सनमा अगाडि बढिन्छ ओके नि सर। तारा सर हजुरलाई धेरै धेरै धन्यवाद। विशेष गरेर म हजुरसँग सरी पनि भन्न चाहन्छु। तपाईँले मलाई धेरै दिन अगाडिदेखि फलो गर्नुभएको थियो। सुन्दै हुनुहुन्छ मेरो भोइस? हजुर एकदम एकदम मजाले सर, सरी भन्नु पर्दैन सर, एकदमै तपाईँ उपस्थित हुनुहुनेछ र धेरै कुराहरू जानकारी दिनुहुन्छ भन्ने म विश्वासमै थिएँ। आज उपस्थित हुनुभएको छ, धेरै होइन, म धेरै बिजी भएर पनि मैले समय दिन नसकेको। आज अचानक म उपस्थित भएँ। तर म तपाईँलाई के भन्छु भने यदि समय हुन्छ भने टिकाको नाइट अरू सबैले टिका थापेर रमाइलो गर्छन् होला, हामी त्यो दिन चाहिँ मिटिङ गर्छौँ। ओके सर, ओके, म पोस्ट गर्छु टिकाको बेलुकाको लागि। ओके सर, खुसी ह्याप्पी हामी आशीर्वाद दिन चाहन्छौँ। ल, यहाँ जतिजना हुनुहुन्छ सबैजनालाई मेरो आफ्नै तर्फबाट निम्तो। विशेष गरेर टिकाको दिन मैले सोचिरहेको थिएँ, अस्तिदेखि नै सरले मलाई भनिरहनु भएको थियो म कुन दिन चाहिँ पहिला पनि त समय हामीले निकालौँ भनेर। गुरु पूर्णिमाको दिन भोलिपल्ट गरे हो नि त। हो हजुर, त्यस्तै विशेष अब यो पर्वमै चाहिँ हुन्छ टिकाको दिन एउटा हामी इतिहास पनि रचौँ। एउटा इतिहास पनि रचौँ, किनभने सबैले टिका लगाएर रमाइलो गर्छन्। तर त्यो रमाइलोले केही छिन मजा आउला, तर हेल्थमा चाहिँ हानि नै पुर्याएको हुन्छ, आर्थिक रूपमा पनि हानि पुर्याएको हुन्छ। हामी त्यो रमाइलो पनि गर्छौँ अनि जुम मिटिङमा एकदमै हामी अझ बढी रमाउँछौँ। र त्यो दिन मैले सबैजना यहाँ उपस्थित जतिजना हुनुहुन्छ आउनु होला, तपाईँहरूको आफ्नो साथीहरूलाई पनि इन्भाइट गर्नु होला। डिएक्सनमा सफल बन्ने सूत्रहरूमध्ये केही सूत्रहरू म लिएर आउँदैछु त्यो दिन। सायद तपाईँलाई मन पर्यो भने त्यो सूत्र आफ्नो जीवनमा लागू गर्नुहोस्, अवश्य तपाईँ पनि सफल बन्नुहुन्छ। र सबैजनालाई नमस्ते अनि गुड मर्निङ डिएक्सन। जतिजना यहाँ हुनुहुन्छ देश विदेशमा रहेर आज यो जुम मिटिङमा सुन्दै हुनुहुन्छ। र मसँग आज त्यस्तो धेरै सामग्री केही पनि छैन, किनभने म अहिले भर्खर जस्ट घर आइपुगेर मैले कपडा पनि चेन्ज गरेको थिइनँ अनि तारा सरले बोलाइहाल्नुभयो मलाई र मैले एकछिन टाइम मागेको हो। र विशेष गरेर म धन्यवाद दिन चाहन्छु मेरो अफलाइन मेरो स्पोन्सर मेरो बहिनी जो गोपी राई हुनुहुन्छ। कतिजनाले चिन्नुहुन्छ, उहाँको कारणले नै आज म यहाँ छु। र मलाई गोपी बहिनीसम्म पुर्याउने मेरो आफ्नै दाजु हुनुहुन्छ बिपी खनाल, र उहाँहरूको कारणले र नेपालकै फर्स्ट क्राउन डायमन्ड हाम्रो पूर्णबहादुर सुनुवार, उहाँ चाहिँ मेरो एउटा कर्म दिने बुबा, मलाई डोर्याउने मार्ग देखाउने मेरो बुबा हुनुहुन्छ। उहाँहरू मेरो एकदम फ्यामिलियर नै हुनुहुन्छ र उहाँहरूकै निर्देशन अनुसार नै म अगाडि बढेँ र म आफू चेन्ज हुनको लागि पनि उहाँहरूसँग धेरै सङ्गत गर्नु पर्यो। म एकदमै पहिला अर्कै टाइपको मान्छे थिएँ, चञ्चली मन थियो मेरो एकदमै बढी, र म चाहिँ अलि जिद्दी स्वभावको पनि थिएँ, छिटै रिसाउँथेँ पनि। र उहाँहरूको कारणले नै म बिस्तारै बिस्तारै चेन्ज भएँ। उहाँहरूले मेरो निम्ति धेरै मेहनत गर्नुभएको छ, त्यो भएर म उहाँहरूलाई कहिले पनि भुल्न सक्दिनँ। अनि त्यस पछाडि जब डाक्टर लिमसँग मेरो प्रत्यक्ष भेटहरू धेरै पटक भए र डाक्टर लिमको आफ्नो स्वभाव पनि मैले निहाल्ने मौका पाएँ, अध्ययन गर्ने मौका पाएँ, उहाँसँगै बस्ने खाने कुरा गर्ने मौका पाएँ। त्यस पछाडि त म अझै बढी चेन्ज भएँ, किनभने डाक्टर लिम जस्तो मान्छे जो कि आज विश्वले चिन्छ उहाँलाई, उहाँमा कुनै अहमता पनि छैन, कुनै घमण्ड पनि छैन, म यस्तो बन्छु उस्तो बन्छु भन्ने खालको त्यो लालच पनि छैन।
र उहाँले आफैले आफ्नै मुखबाट के भन्नुभएको छ भने म यस्तो बन्छु भनेर कहिल्यै काम गरिनँ, तर काम गर्दा गर्दै यस्तो बने, तिमीहरू पनि काम गर केही बन्छौ भन्नुभएको छ। तर हामी चाहिँ अलिकति डायमन्डदेखि माथि पुगेपछि अलि मात्तिन्छौँ पनि प्राय गरेर, अनि यस्तो र उस्तो गफ दिन पनि थाल्छौँ। त्यो नहोस्, किनभने डाक्टर लिम त्यस्तो हुनुहुन्न, हामी उहाँको चेला, बिजनेस पार्टनर, किन त्यस्तो हुने भन्ने मेरो एउटा सोच हो। र यदि तपाईँ हामीमा पनि त्यस्तो खालको केही सोच छ भने चेन्ज गरौँ। हुन त यो डिएक्सनको सिस्टम कल्चरले पनि मान्छेलाई निखार्दै लान्छ, चेन्ज गराउँदै लान्छ। आज धेरै साथीहरू डिएक्सनको फिल्डमा आएर धेरै इमान्दार हुनुभएको छ, धेरै नै एउटा सभ्य हुनुभएको छ, खुसी लाग्छ। किनभने डाक्टर लिम आफू स्वयं त्यस्तो हुनुहुन्छ। विगतमा हामीले चाउचाउ कति खायौँ होला, कोका कोला कति पियौँ होला, तर चाउचाउ कम्पनीको मालिक र कोका कोला कम्पनीको मालिकले कहिल्यै जुम मिटिङबाट तपाईँ र मलाई अर्थी उपदेश दिनुभएको छैन, हाम्रो ब्राइट फ्युचरको बारेमा कुनै योजनाहरू दिनुभएको छैन। हामीसँगै बसेर खाने त त्यो सपना पनि नसोचौँ, उहाँहरूले कहिले त्यो गर्नुहुन्न। त्यति मात्रै होइन, हात मिलाउन पनि हामी उहाँहरूसँग पाउँदैनौँ। त्यो त परै जाओस्, हामीले अलिक टाढा टाढाबाट लगभग 500 मिटर परतिर पनि देख्ने मौका खासै पाउँदैनौँ, किनकि उहाँहरू भनेको खालि बिजनेसम्यान हो, खालि बिजनेस गर्नुहुन्छ, उहाँहरू पैसा कमाउनुहुन्छ। तर डाक्टर लिम त्यो मात्रै होइन, डाक्टर लिम एउटा इन्टरनेसनल सोसल वर्कर पनि हो, एकदमै ठुलो सोसल वर्कर हो उहाँ। विश्व शान्ति सङ्गठनको सल्लाहकार पनि हो उहाँ। र उहाँ चाहनुहुन्छ कि संसारमा शान्ति भित्र्याउनुपर्छ। शान्ति भित्र्याउनुको लागि के गर्ने त भन्दाखेरि तपाईँ हामीलाई एउटा यस्तो एजुकेसन, यस्तो नलेज हामीलाई उहाँले दिने सिस्टम डेभलप गर्नुभयो डिएक्सन कम्पनी मार्फत। त्यसैले यो डिएक्सन कम्पनी चाहिँ हामी सबैले भन्ने गरेका छौँ प्राय, यो चाहिँ ग्लोबल युनिभर्सिटी हो भनेर। वास्तवमा यो एउटा संसारकै एउटा युनिभर्सिटी हो, जहाँ चाहिँ हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेसको विषयमा पढाइ हुन्छ। हेल्थ कसरी प्राप्त गर्न सकिन्छ, वेल्थ आर्थिक कसरी प्राप्त गर्न सकिन्छ, अनि खुसी कसरी बन्न सकिन्छ। अनि उहाँले यसमा अर्को एउटा सब्जेक्ट थपिदिनु भयो भर्खर आएर, त्यो मेडिटेसन। हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेसले मात्रै मानिसमा शान्ति नभित्रिँदो रहेछ, र शान्तिको लागि हामीले मेडिटेसन अनिवार्य गर्नुपर्ने रहेछ भनेर उहाँले चाहिँ लगभग उहाँको आफ्नो 12 वर्षको उमेरदेखि गर्दै ल्याउनु भएको मेडिटेसनलाई अहिले आएर इन्टरनेसनल बनाउनु भयो। शून्यति इन्टरनेसनल फाउन्डेसन इन्डियाबाट सुरुवात गरेर अहिले विश्वभरि नै मेडिटेसन हामी डिएक्सन गर्ने साथीहरूले गरिरहेका छौँ। र हामी यहाँबाट म के एउटा मैले जानेको कुरा तपाईँहरूलाई सेयर गर्न चाहन्छु भने, अन्त म सफल व्यक्ति बनिसकेको छैन। सफल व्यक्ति त प्राय कोही पनि बन्दैन, तर सफलताको सिँढी चढ्ने क्रममा छु म, होइन। र विभिन्न परिस्थितिले गर्दाखेरि हामी डिएक्सनमा जति छिटो विकास हाम्रो होस् भन्ने चाहँदा पनि भएन। धेरै साथीहरू हुनुहुन्छ जो कि म आफै पनि अघि हाम्रो गङ्गा सरले भन्नुभयो, म 15-16 वर्षमा क्राउन डायमन्ड बने। म त 15 वर्षमा डबल डायमन्ड मात्रै बनेको छु। त्यस्तै धेरै साथीहरू छौँ हामीहरू कि समय धेरै भयो तर हामीसँग पोस्ट सानै छ। किन भन्दा धेरै परिस्थितिहरूसँग लडाइँ लड्दै हामी यो ठाउँमा आइपुगेको छौँ। जे होस्, अहिले गङ्गा सरले भन्नुभएको जुन म्यासेज थियो, त्यो म्यासेज 99% चाहिँ एकदमै स्योर छ। र नोभेम्बर 1 तारिकबाट नेपालमा बिलिङ गर्न पाइने कुरा छ। र त्यो अब चाहिँ 100% हो, किनभने सरकारले दिनुपर्ने सबै चिज दिइसकेको छ, एथोरिटीहरू सबै दिइसकेको छ। मात्रै अब हाम्रो सुपर स्टकिस्ट र अन्य ब्रान्च स्टकहरू छन्,
उहाँहरू बिचको केही एउटा समन्वय छ जुन मिलाउनु पर्ने, त्यो मिलाउन मात्रै बाँकी हो। सायद यो महिनाभरि मिलिसक्छ, त्यही भएर नोभेम्बर 1 तारिकबाट चाहिँ बिलिङ सुरु गर्ने कुरा छ। र एकदम खुसीको कुरा छ, तपाईँहरू विदेशमा हुनुहुने साथीहरूले जुन एउटा आशा राख्नु भएको थियो नेपालमा सिस्टम कहिले आउँछ र म नेपाल जाउँ, अथवा नेपालमा सिस्टम कहिले आउँछ र म यो मलेसियामा अथवा कतारमा अथवा कुवेत, बहराइन, ओमन होइन विभिन्न ठाउँमा हुनुहुन्छ, म मजाले काम गर्न सकूँ छाती फुलाएर। किनभने कतिले त प्रश्न गर्छन् नि, नेपालमा त सिस्टमै छैन अरे, नेपालमा इलिगल छ अरे, नेपालमा त यो कम्पनी दर्ता छैन अरे, दुनियाँ दिवाना। त्यो आवश्यकभन्दा बढी प्रश्न गर्ने साथीहरूलाई पनि तपाईँले एकदम मजाले हाँसेर जवाफ दिने दिन अब आएको छ। हाम्रो लागि धेरै खुसीको कुरा हो यो, र तपाईँहरूले यो खुसीलाई एकदमै सही ढङ्गबाट सदुपयोग गर्नुहोला। किनभने नेपाल सरकारले पनि केही कुराहरू तोकिदिएको छ, के भन्न हुने, के भन्न नहुने, के गर्न हुने, के गर्न नहुने भन्ने कुराहरू तोकेको छ, जुन चाहिँ तपाईँहरूले बुझ्नु होला, सोध्नु होला आफ्नो सिनियरहरूसँग, र उहाँहरूले चाहिँ तपाईँहरूलाई गाइड गर्नुहुनेछ। जस्तै तपाईँको डाउनलाइन अपलाइन भन्ने शब्दहरू प्रयोग नगर्नु भन्ने कुरा छ, किनभने यो चाहिँ नेटवर्कमा गरिन्छ भनिन्छ। हामीलाई नेटवर्क भन्न पाइँदैन, नेपालको कानुन अनुसार अहिले प्रतिबन्ध लगाइएको छ। किनभने यो नेटवर्क भन्ने शब्द चाहिँ एकदमै घृणित शब्द भइसक्यो। किन भन्दा छिट्टै धनी बनाउने सपना बोकेर हिँडेकाहरूले जुन सपनाको खेती गरे, बाँडे नेपालका साथीभाइहरूलाई, अनि उहाँहरूले पनि त्यही सपना खेती बाँड्दा बाँड्दै धेरै नेपालीहरू ऋणमा डुब्नुभयो, र उहाँहरूले नै मुद्दा लगाएर विभिन्न कम्पनीलाई चाहिँ बेन्ड गर्ने हुँदा हाम्रो कम्पनी पनि बेन्ड भयो, सिस्टम बेन्ड भयो कम्पनीमा पनि। त्यो कारणले गर्दाखेरि हाम्रो पनि नेटवर्किङ सिस्टम नै थियो, उहाँहरूको पनि नेटवर्किङ सिस्टम नै थियो, तर हाम्रो चाहिँ मल्टिलेभल नेटवर्किङ सिस्टम थियो भने उहाँहरूको चाहिँ अब बाइनरी, पिरामिड आदि इत्यादि नेटवर्किङ सिस्टम थियो। तर जे होस्, अब नेटवर्क त नेटवर्क नै थियो, तर पनि अब यहाँ कसले छुट्याउने र यो कस्तो त्यो कस्तो भनेर, नेटवर्क त नेटवर्क। जस्तै तास खेल्ने 4 जना, हेर्ने 2 जना, पुलिस आयो 6 जनालाई पक्रेर लग्यो, तिमीहरू त हेर्ने रहेछौ लाँदिन भन्दैन, 6 जनालाई नै लान्छ नि। सेम हामी पनि त्यसरी नै परेका थियौँ। तर जे होस्, हाम्रो चाहिँ एकजना कन्ज्युमरले पनि मुद्दा नहालेको कारण र न्यू विवेक इन्टरप्राइजेस जो सुपर स्टकिस्ट छ नेपालको, उहाँले चाहिँ एकदमै राजस्व क्लियरली बुझाएको कारणले गर्दा हामीलाई चाहिँ ठिक छ, तिमीहरूको व्यापार गर, ट्रेडिसनल सिस्टममा जाऊ, नेटवर्क नगर, कानुन आएपछि गर, किनभने तिमीहरूलाई मात्रै छुट दिन मिल्दैन भनेर हामीलाई ट्रेडिसनल सिस्टमबाटै नेपालमा सामानहरू त पाइराखिएको थियो। तर पनि अब पिबी नपाइएको हुँदाखेरि हामीले बाध्यवश मलेसियाबाट, दुबईबाट, कतारबाट, इन्डियाबाट, कहाँबाट ल्याएर काम गर्नु परेको थियो। अब त्यो दुःख त जसले ल्याएको छ, जसलाई ल्याउँदाखेरि बोर्डरमा एकदमै गाह्रो भएको थियो, पसिना आएको थियो, मुटु डुकडुक भएको थियो, उहाँहरूलाई थाहा छ, अरूलाई त थाहा छैन। तर पनि महसुस सबैजनाले गर्नुभएको छ। अनि त्यही भएको कारणले गर्दाखेरि डिएक्सन आजसम्म नेपालमा चुकेन, अब पनि नचुकोस् भन्ने हामी चाहन्छौँ। किनभने नेपाल सरकारले दिएको निर्देशनलाई चाहिँ हामीले पालना गरौँ। हामी आत्तिएर, बौलाएर, उफ्रेर, कराएर केही फाइदा छैन। डाक्टर लिमले भन्नुहुन्छ, नकराइकन चुप्प लागेर काम गर, एक दिन तिम्रो काम संसारभरिका मान्छेले थाहा पाउनेछन्। तर कराएर काम गर्यौ भने तिमीले काम गर्दा गर्दै फेरि संसारका मान्छेहरूले तिमीलाई के भन्छ, ब्रेक लगाउनेछन्, संसारका मानिसहरू नै बाधक भएर आउनेछन्। त्यो भएर कराउन जरुरी छैन, काम गर, चुपचाप काम गर, उहाँले त्यही भन्नुहुन्छ हामीलाई होइन। र अन्य नेटवर्कर साथीहरू, अरू कम्पनीको साथीहरूलाई म हेर्छु, अस्तिदेखि नै धेरै भयो, जबकि नेपाल गभर्मेन्टले अथोरिटी दिएको छैन, तर पनि मार्केटमा चाहिँ एकदमै हल्ला गरेर हाम्रो कम्पनी 1 नम्बरमा पर्यो, हाम्रो कम्पनी दर्ता भइसक्यो भनेर कराएर उफ्रेर यहाँ धेरै रमाइलो गरे साथीहरूले। तर डिएक्सनका कोही साथीहरूले पनि कराउनु भएन। अहिले गङ्गा सरले भन्नुभयो नि, आज मात्रै अलिक खुलेर बोलेको म भनेर। वास्तवमा हामी खुलेर बोल्न पाएको नै छैनौँ।
र त्यो दिन पर्खेर बसेको छौँ। खुलेर बोल्दाखेरि मैले पनि अहिलेसम्म मार्केटिङ प्लान, मार्केटिङ सिस्टम, बिजनेसलाई कसरी मुभ गर्ने, बिजनेसलाई कसरी अगाडि बढाउने धेरै कुराहरू छन्, लाखौँ करोडौँका कुराहरू छन्। कसरी लाखौँ लाख रुपियाँ इन्कम गर्न सक्छौँ आदि इत्यादि कुराहरू हामीले अहिलेसम्म गर्न पाएको छैनौँ। हामीलाई थाहा छ तर पनि हामीले गर्न पाएको छैनौँ, किनभने यहाँ लाखौँका कुरा गर्ने बित्तिकै नेटवर्कर भनिहाल्छन्, नेटवर्क भनिहाल्छन्। वास्तवमा नेटवर्कमा दम छ। नेटवर्कै हो। नेटवर्क बिना संसार अडिएको पनि छैन, चल्दा पनि चल्दैन। कोही पनि नेटवर्कभन्दा बाहिर छैन, भित्रै छ। तर पनि नेपाल गभर्मेन्टले नेटवर्कलाई अहिलेसम्म राम्ररी बुझेको छैन, अथवा बुझेर पनि नेपाली जनतालाई अहिले बुझाउन सकिँदैन, बिस्तारै बुझाउला भन्ने हिसाबले पनि त्यो सोचेको हुनसक्छ होइन। त्यो भएर हामीलाई नेटवर्क भन्ने एउटा एथोरिटी छैन, अनि अफलाइन डाउनलाइन भन्ने अर्को एथोरिटी पनि छैन। र यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। अफलाइन डाउनलाइन नभनेकै राम्रो जस्तो लाग्छ, किनभने डाउनलाइन भन्दा हेपे जस्तो, अफलाइन भन्दा धेरै माथि चढाए जस्तो, यो चाहिँ प्राय गरेर चाहिँ बाइनरी पिरामिडबाटै आएको चलन हो होइन। अफलाइन डाउनलाइनको ठाउँमा हामीले स्पोन्सर भन्ने अफलाइनलाई, गुरु भन्ने अफलाइनलाई, डाउनलाइनको ठाउँमा हामीले बिजनेस पार्टनर भन्ने, डिस्ट्रिब्युटर भन्ने, त्यो बरु एउटा रेस्पेक्टेड वर्ड होला जस्तो लाग्छ। डिस्ट्रिब्युटर भन्दा हुन्छ कि मेरो बिजनेस पार्टनर भन्दा हुन्छ, जुन आफूलाई रेस्पेक्टेड लाग्छ त्यो वर्ड हामीले युज गर्यौँ भने धेरै राम्रो हुन्छ। म त बोलिरहेको छु तारा सर, अन्य साथीहरूले सुन्नु भएको छ कि छैन? एकदम सबैजनाले सुनिराख्नु भएको छ। मेसेज गरिहाल्नु नि त, मेसेज गर्नुभएको छ, एकदम मजाले सुन्नुभएको छ, खुसी भएर सुनिरहनु भएको छ। ओके, किनभने डाक्टर लिम यस्तो चाहनुहुन्छ कि उहाँ जुन देशमा बिजनेस इन्ट्री हुन्छ त्यो देशको कानुन पूर्ण रूपमा पालना हुनुपर्छ भन्ने डाक्टर लिमको मान्यता हो। त्यो भएको कारणले पनि डाक्टर लिमको कन्सेप्ट, उहाँको सोच अत्यन्तै असल छ, एकदमै नेचुरल छ। त्यस कारणले पनि हामीले उहाँको कन्सेप्ट मन पराएर, उहाँले डिएक्सनमा जुन दिनुभएको कल्चर मन पराएर, सिस्टम मन पराएर हामीले डिएक्सन यदि गरेका हौँ भने उहाँको मान्यतालाई हामीले पनि स्वीकार्नुपर्छ कि डिएक्सन जुन देशमा इन्ट्री हुन्छ त्यो देशको कानुन पूर्ण रूपमा पालना गरून् भन्ने चाहिँ गर्नुपर्छ भन्ने चाहिँ उहाँको मान्यता भएको हुँदाखेरि हामीले सकभर झुक्किएर, बिर्सिएर, जिब्रो लटपटिएर मिस्टेक हुनु स्वाभाविक हो, तर जानी उफ्री नेटवर्क अपलाइन डाउनलाइन नभन्दा असल होला जस्तो लाग्छ मलाई चाहिँ होइन। र त्यस्तै गरेर मेम्बर भन्ने पनि नभन्नु, त्यो पनि गलत भनेर चाहिँ भनिएको छ। मेम्बरको ठाउँमा पनि त्यो बिजनेस पार्टनर भन्दा भइहाल्छ होइन। अनि नेटवर्कको ठाउँमा हामीले डाइरेक्ट सेलिङ कम्पनी, डाइरेक्ट सेलिङ इन्डस्ट्रिज भनेर भन्ने अवसर हामीले पाएको छौँ, किनभने प्रत्यक्ष वस्तु बिक्री प्रणाली भनेर दर्ता भएको छ होइन। प्रत्यक्ष वस्तु बिक्री प्रणाली भन्नु नै डाइरेक्ट सेलिङ इन्डस्ट्रिज या डाइरेक्ट सेलिङ कम्पनी भनेर हामीले भन्ने हो। र म डिएक्सनको मेम्बर हुँ, म डिएक्सनको सदस्य हुँ भन्नुभन्दा पनि म डिएक्सनको एमआर हुँ भन्दाखेरि राम्रै हुन्छ, किनकि मार्केटिङ रिप्रेजेन्टेटिभ हो हामी पनि। एउटा औषधि पसलमा औषधि बेच्नको लागि जुन कम्पनीबाट एउटा मार्केटिङ रिप्रेजेन्टेटिभ आउँछ नि, कालो ब्याग भिरेर टक्क सुट लगाएर, ऊ त एउटा सानो एरियाको मार्केटिङ रिप्रेजेन्टेटिभ हो, एमआर हो। मानिलिनुहोस् एउटा पोखरामा कम्पनी छ अनि त्यही पोखरा क्षेत्रको मात्रै हो, अर्को एमआरलाई अर्को क्षेत्र तोकिदिएको हुन्छ, अर्को एमआरलाई अर्को क्षेत्र तोकिदिएको हुन्छ, अनि उसको स्यालेरी सीमित हुन्छ। तर तपाईँ र म त डिएक्सन इन्टरनेसनल कम्पनीको मार्केटिङ रिप्रेजेन्टेटिभ हौँ, त्यही पनि हामी इन्टरनेसनल हाम्रो बिजनेस हुन्छ। हामी त इन्टरनेसनल्ली हामी के गर्छौँ, डिस्ट्रिब्युट गर्छौँ सामानहरू, त्यसभित्र हाम्रो 2% प्रफिट सेयरिङ बेग्लै छ भने हामी त एउटा डाक्टर लिमको बिजनेस पार्टनर पनि हो। त्यो त अब अथाह छ नि, तर पनि हामीले आफ्नो परिचय दिँदाखेरि म डाइरेक्ट सेलिङ कम्पनी, डिएक्सन डाइरेक्ट सेलिङ कम्पनीको एमआर हुँ अथवा डिस्ट्रिब्युटर हुँ अथवा म होलसेलर हुँ, रिटेलर हुँ, ट्रेनर हुँ, लिडर हुँ, जे भन्दा पनि
भयो मेम्बर हुँ भनिरहन जरुरी छैन, किनभने मेम्बर भन्ने शब्द पनि युज नगर्नु नै भनिएको छ। तर मेम्बर भन्ने शब्द युज गर्दा अप्ठ्यारो त केही थिएन, किनभने एउटा फ्यामिली मेम्बर हैन, घरको पनि एउटा परिवार हुन्छ, स्कुलमा पनि एउटा स्टुडेन्ट त्यो पनि स्कुलको एउटा मेम्बर हो, ब्याङ्कमा पनि एकजना जो ब्याङ्क एकाउन्ट खोलेको छ त्यो ब्याङ्कको त्यो व्यक्ति पनि मेम्बरै हो। अब त्यस्ता कुराहरूलाई चाहिँ अब स्वीकार छ नेपाल सरकारले, तर हाम्रो यो फिल्डलाई चाहिँ त्यसरी स्वीकार्न अहिले सकेन। किन भन्दाखेरि अन्य कम्पनीहरूले नराम्रो छवि बसाएको कारणले हुनुपर्छ, तर पछि गएर यी सबै कुराहरू बिस्तारै मिल्दै आउँछ। र अर्को खुसीको कुरा चाहिँ 50% नेपाली प्रोडक्ट हुनुपर्छ भनेर नेपाल गभर्मेन्टले दाबी गरेको छ, र त्यसको लागि 2 वर्षभित्रमा कम्पनी नेपालमै स्थापना हुनुपर्छ भनेर भनिएको छ। पक्कै पनि डाक्टर लिमले त्यो कुरा गर्नुहुन्छ, किनभने उहाँले मैले गर्छु भनेर नै भन्नुभएको छ। र यदि त्यो भइदियो भने हैन, त्यो त हुन्छ नै हुन्छ, 2 वर्षभित्र अवश्य हुन्छ। त्यो भयो भने त अब हामीलाई एकदमै झनै राम्रो हुन्छ, किनभने हिजो हामीलाई धेरै कोणबाट, धेरै हिसाबले हामीलाई धेरै मन दुख्ने कुराहरू पनि अन्य हाम्रै साथीभाइहरूले पनि गर्नु भएको छ भने हामीले उहाँहरूलाई जवाफ फर्काइराख्नु पर्दैन। कम्पनी आइदियो भने कम्पनीले आफै जवाफ दिनेछ। त्यो भएर हेरौँ, ढिलो आयो कडा आयो भन्ने एउटा अस्ति फेमस भएको थियो एउटा वर्ड, ढिलै भए पनि राम्रै तरिकाले हुन्छ भनेर चाहिँ हामीले विश्वास गरेको छौँ। र यो धैर्यता 10 वर्षसम्म हामीले धैर्यता लियौँ र त्यसको फल हो। सहन एकदमै गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ, हामीलाई त धेरै नै गाह्रो भयो जो नेपालमा हामी कन्टिन्यू बसिरह्यौँ। तर सहिसकेपछि जुन प्राप्ति हुन्छ नि, त्यो प्राप्ति स्वीकार गर्न पनि बहुतै गाह्रो हुन्छ कि आनन्द त यस्तो मजाको आउँछ कि त्यो आनन्दलाई खप्न, त्यो पचाउन अत्यन्तै गाह्रो हुन्छ। फेरि त्यही भएर कतिपय साथीहरूले बटाबट फेसबुकमा विविध कुराहरू लेख्नुहुन्छ, त्यो गर्न पनि जरुरी छैन, किनभने पचाउन सक्नुपर्छ हामीले हैन। किनभने हिजोको पीडा त पचायौँ भने अबको खुसी किन नपचाउने र? पीडा त 10 वर्ष पचायौँ, खुसी त अझै कति वर्ष बाँकी छ नि खुसीको लागि त। त्यो भएर हामी मात्तिहाल्नु पनि आवश्यक छैन भन्ने सन्देश, एउटा सल्लाह हजुरहरूलाई दिन चाहन्छु। र त्यस्तै गरेर म थोरै तपाईहरुसँग एकदमै थोरै, अब धेरै समय लिदिन, यो आर्थिक स्वतन्त्रताको लागि हामीहरू एकदमै मर्यादा गर्छौं। हामी डिएक्सन पनि त्यही आर्थिक स्वतन्त्रताको लागि नै गर्दैछौँ। यहाँ स्वास्थ्य, यहाँ हेल्थ, के अरे ह्याप्पिनेस आदि इत्यादि भनेर हामी कराउँछौँ नि, वास्तवमा आर्थिककै लागि कराएको सबैजना। यदि यहाँ आर्थिक थिएन, पैसा थिएन भने को उफ्रिन्थ्यो र, को कराउँथ्यो र हैन? तर आर्थिक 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 मात्रै भनेर कराउने उफ्रिने त हिजो पनि गरेकै हौ नि त। तर किन त्यहाँ चाहिँ हुँदैन, यहाँ चाहिँ पक्का हुन्छ भनेर उफ्रिँदैछौँ त हामीहरू? यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। हामी हिजो विदेश गयौँ, म पनि कतार गएँ, केही वर्ष बसेँ। आज साथीहरू कतिजना धेरै देशमा हुनुहुन्छ। हजुरहरूले डिएक्सन पाउनुभन्दा अगाडि आर्थिककै लागि जानुभएको हो नि त्यहाँ हैन? तर किन डिएक्सनमा तपाईहरु आउनुभयो त? त्यहाँ पनि आर्थिककै लागि भनेर जानुभएको थियो। फेरि डिएक्सनमा चाहिँ किन आउनु जरुरी भयो त भन्दा त्यहाँको आर्थिक भन्दा यहाँको आर्थिक एकदम मजबुत छ भन्ने कुरा थाहा पाउनु भयो। तर यहाँको आर्थिक यदि मजबुत छ भन्ने कुरा थाहा पाउनु, हामीले थाहा पायौं भने केही शर्तहरू छन्, त्यो चाहिँ हामीले पालना गर्नै पर्छ, अनि मात्रै यहाँको आर्थिक एकदमै कामयाबी हुन्छ। नत्र फेरि डिएक्सन पाउनुभन्दा अगाडिको आर्थिक जस्तै केही समयको लागि मात्रै हुन्छ, सधैँको लागि चाहिँ हुँदैन। त्यो के हो त भन्ने कुरा अलिकति म बताउन चाहन्छु। हाम्रो गंगा सरले अघि एउटा एकदमै राम्रो वर्ड भनेर जानुभयो, वान हाउस वान डायमन्ड। यो कन्सेप्ट एकदमै मन पर्यो मलाई, एकदमै मन पर्यो। किन मन पर्यो भने हो, हामी एउटा घरमा एकजना डायमन्ड हुन जरुरी छ। किन जरुरी छ भने नेपाल गभर्नमेन्टले भन्छ नि, एउटा घरको मान्छे एकजना जागिरे हुनुपर्छ भन्ने मान्यता नेपाल सरकारले राख्छ नि।
त्यस्तै हामीले पनि एउटा घरको मान्छे एउटा डायमन्ड हुन जरुरी छ कम्तीमा। किनभने जागिर एउटा घरको मान्छे एकजना जागिरे भयो भने त्यहाँ थोरै आर्थिक सपोर्ट हुन्छ भनेर भनिएको हो। डिएक्सनमा पनि त्यही हो, तर डिएक्सनमा त्योभन्दा अलिकति बढी सपोर्ट हुन्छ। कसरी हुन्छ भने, तर हामी चाहिँ त्यो मैले अघि एउटा शर्त भनेको छु, त्यो शर्त अनुसार गयौँ भने हुन्छ। 1 हाउस 1 डायमन्ड बनाऊ, सबैले यो कन्सेप्टमा जाउँ। तर 1 हाउस 1 डायमन्ड त बनाउने, कस्तो डायमन्ड बनाउने? सक्सेसफुल डायमन्ड बनाउने अथवा एभरग्रिन डायमन्ड बनाउने, मात्रै डायमन्ड चाहिँ नबनाउने है। मात्रै डायमन्ड बनाउनु भनेको चाहिँ तपाईँ हामीले पैसा लगानी गर्न सिकाएर आफूले पैसा लगानी गरिदिएर पनि 6 जना स्टार एजेन्ट त निकालिन्छ बिचरा, त्यो त डायमन्ड त बन्छ। तर मात्रै एउटा घर एउटा डायमन्ड गन्तीमा चाहिँ आउँछ, तर उसँग न त आर्थिक हुन्छ, न त उसँग हेल्थ हुन्छ, न त उसँग ह्याप्पिनेस नै हुन्छ। तर हामीले यस्तो किसिमको डायमन्ड बनाऊ कि हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस र उसँग होस्, सँगसँगै उसँग शान्ति पनि होस्, जसको लागि हामीले मेडिटेसन पनि सिकाउँ। र यो एभरग्रिन डायमन्ड बन्नको लागि र बनाउनको लागि चाहिँ हामीले एकदमै जरुरी छ 3वटा कुरा जान्नको लागि। त्यो तपाईले नोट गर्नु भए पनि हुन्छ। यदि आर्थिक स्वतन्त्र बन्नु छ भने र त्यस पछाडिको ह्याप्पिनेस, हैन, हामी फाइनान्शियल फ्रिडम भएर चाहिँ ह्याप्पिनेस हाम्रो जीवनमा सधैँभरि ल्याउनु छ भने हामीले के कुरामा ध्यान दिनुपर्छ भने 1 नम्बरमा शारीरिक स्वास्थ्यमा ध्यान दिन जरुरी छ। शारीरिक स्वास्थ्यमा ध्यान दिन जरुरी छ। 2 नम्बरमा मानसिक स्वास्थ्यमा ध्यान दिन जरुरी छ र 3 नम्बर सेल्फ स्टडी भन्छ नि, स्व अध्ययनमा ध्यान दिन जरुरी छ। यो 3टा कुरामा हामीले ध्यान दियौं भने हामी एकदमै एभरग्रिन डायमन्ड बन्न सक्छौं र बनाउन पनि सक्छौं। जस्तै यसको लागि केही टाइम लाग्छ। डाक्टर लिमसँग यो फर्मुला छ र डाक्टर लिम यही अन्तर्गत यसरी नै जानु भएको रहेछ र यसरी नै डाक्टर लिम आज वर्ल्डमा फेमस हुनुहुन्छ। तपाई र म पनि यसरी नै जान सक्यौं भने हामी पनि केही चरण एकदमै फेमस हुन सक्छौं। हामी पछाडी हाम्रो जेनेरेसन, हाम्रो छोराछोरीहरूलाई चाहिँ जीवनभर फेमस गराउन सक्छौं, एभरग्रिन बनाउन सक्छौं। ओके, अब शारीरिक स्वास्थ्यमा ध्यान दिने भनेको चाहिँ के हो त भन्दाखेरि हामीले खाँदै पिउँदै आएको जुन किचन छ नि, जुन किचनमा हामी बनाएर खाँदै पिउँदै आइरहेको छौं, त्यो किचन चाहिँ क्लिन हुनु जरुरी छ। अब किचन क्लिन भनेको के हो भन्ने विषयमा चाहिँ कुनै दिन कुनै समयमा म हजुरहरूलाई विस्तृतमा जानकारी दिनेछु। कतिजनालाई थाहा छ पनि, किनभने मेरो ब्याक टु नेचर भन्ने सेसन 2 पटक मैले जुमबाट भनिसकेको छु र कुनै दिन त्यो समय आएछ भने म ब्याक टु नेचरको बारेमा फेरि बताउने छु। त्यसमा किचन क्लिनको बारेमा मैले प्रश्न पारेको छु अनि पार्ने छु पनि फेरि। र किचन क्लिन के हो भन्ने विषयमा चाहिँ तपाईले मसँग पर्सनल्ली पनि सोध्न सक्नुहुन्छ र त्यहाँ जानकार साथीहरूलाई पनि हजुरहरूले सोधेर बुझ्न सक्नुहुन्छ। शारीरिक स्वास्थ्यको लागि किचन क्लिन अत्यन्तै आवश्यक छ, अर्थात् ब्याक टु नेचर हुन आवश्यक छ है। र मानसिक स्वास्थ्यको लागि चाहिँ हामीले मेडिटेसनलाई निरन्तरता दिने र बुक स्टडीलाई निरन्तरता दिने। जब तपाईले मेडिटेसन र बुक स्टडीलाई निरन्तरता दिनुहुन्छ, तपाईको मानसिक स्वास्थ्य एकदमै राम्रो हुन्छ। अनि सेल्फ स्टडी भनेको चाहिँ सेल्फ स्टडीको लागि तपाई भिजिटमा निस्किनु पर्छ। अब हामी भिजिटमा निस्किनको लागि यतिभरि पैसा बोकेर निस्किने होइन। डिएक्सनले यस्तो अवसर दिएको छ भिजिटमा निस्किनको लागि। तपाई इलामको मान्छे हुनुहुन्छ भने, तपाईलाई पोखरा घुम्न मन लागेको छ भने तपाईले पोखराको एकजना साथीलाई डिएक्सनमा पार्टनर बनाउनुस्। अनि त्यो साथीलाई तपाईले पोखरामा मिटिङ एरेन्ज गर्न लगाउनुस्। तपाई अनि यहाँबाट पोखरा जानुस् अनि त्यही साथीको घरमा बस्नुस्, त्यही साथीको घरमा खानुस् अनि त्यही साथीले एरेन्ज गरेको मिटिङमा तपाई स्पिच दिनुस् र भोलिपल्ट त्यही साथीले पोखरा सबै घुमाउनुहुन्छ अनि तपाई फर्किनुस्। त्यो भयो भने के हुन्छ भने तपाईको बिजनेस पनि हुन्छ, पोखरा घुम्ने तपाईको इच्छा पूरा पनि हुन्छ। यसरी नै हामीले नेपालका 75 वटा जिल्लामा साथी बनाउन सक्छौं। यसै गरेर हामीले इन्डियाका विभिन्न स्टेटहरुमा साथी बनाउन सक्छौं। यसै गरेर हामीले युरोपका विभिन्न ठाउँमा साथी बनाउन सक्छौं।
सक्छौँ बिजनेस पार्टनर, अनि त्यहाँ हामी बिजनेसको कन्सेप्टमा हामी आफै पनि भिजिट गर्न जान सक्छौँ। जब तपाईँ र हामी भिजिट गर्छौँ नि, अनि त्यो भिजिट गर्दा देखिएको कुराहरू जति छन् त्यसलाई तपाईँले स्टडी गर्न पाउनुहुन्छ। त्यसलाई भन्छ सेल्फ स्टडी, आफै स्टडी गर्नु र त्यहाँबाट केही पाउनु र त्यसलाई जीवनमा लागू गर्नु। यो तीनटा कुरालाई हामीले एकदमै ध्यान दिएर जीवनमा लागू गर्यौँ भने हामीले वान हाउस वान डायमन्ड उत्पादन पनि गर्छौँ र त्यो वान हाउस वान डायमन्ड जो हुनुहुन्छ उहाँलाई चाहिँ हामीले एभरग्रिन डायमन्डमा परिणत गर्न सक्छौँ भन्दै यो समय म तारा सर हजुरलाई नै फेरि दिन चाहन्छु र बाँकी समय हजुरकै हातमा, हजुरको इच्छा अनुसार पुरा गर्नुहोस्। र मैले जुन एउटा वचन दिएको छु टिकाको दिन बेलुका 8 बजे म फेरि तपाईँहरूसँग भेटघाट गर्नेछु भन्दै सबै उपस्थित यहाँ जतिजना हुनुहुन्छ ध्यानपूर्वक सुनिरहनु भएको छ, सुनिदिनु भएको लागि धेरै धेरै धन्यवाद। गुड मर्निङ डिएक्सन, थ्याङ्क यू भेरी मच सर। हजुरलाई यो समय दिन चाहे। थ्याङ्क यू सर, थ्याङ्क यू, धेरै धेरै